छ वर्ष पहिले सिन्धुपाल्चोकको सुनकोसीमा खसेको जुरे पहिरोबारे अनभिज्ञ सायद कोही पनि छैनन् होला। नदी थुनिएर देश नै आतंकित भयो भने यस पहिरोमा परि 145 जनाको मृत्यु भयो, 130 घर पूर्ण रूपमा क्षति भए, कयन घाइते भए। अहिले पनि पहिरो पीडितहरू घरबारविहीन अवस्थामा छन्। यस समयमा जनस्तरबाट पहिरो पीडितका लागि राहत सङ्कलनको देश विदेशमा अभियान नै चल्यो। आकस्मिक रूपमा गरिएको अभियानमा समेत 2,24,66,657 रुपियाँ सङ्कलन भयो। पीडितहरूका लागि जनताबाटै स्वत स्फूर्त सङ्कलन भएको यो राहत रकम आजसम्म पीडितको हातमा परेको छैन। पीडितहरूका लागि जनता स्तरबाटै स्वत स्फूर्त सङ्कलन भएको यो राहत रकम आजसम्म पीडितको हातमा परेको छैन भन्दा अनौठो लाग्न सक्छ, तर पीडितहरूको तितो कथा यही नै हो। बस्ने ठाउँ छैन, खाने गाँसको व्यवस्था छैन, बस्ने ठाउँको ऊ छैन। यो सरकारले यस्तो पारिराखेको छ कि हामीलाई अहिले यतिखेरको स्थितिमा हामी कहाँ बस्ने? मेरो अहिले जग्गा भनेको 1 सुरका टेक्ने ठाउँ छैन र बस्ने ठाउँ पनि छैन। म अर्काको आश्रयमा अहिलेसम्म बसिराखेको छु भने यो सरकारले हामी यस्तो भएको मान्छेलाई हाम्रो नाउँमा उठेको पैसा हामीलाई किन दिँदैनौ? त्यो पैसा दिनु पर्यो। अब भनौँ न, जग्गा भइदिए गरेर खाने ठाउँ पाइन्थ्यो, त्यो छैन नि अब हाम्रो। अनि अब गाह्रो त सबै कुरोमा छ नि। अब ऊ विदेशबाट दिएका पैसा पनि अब सरकारले अहिलेसम्म दिएन नि। सरकारले दिएको पैसा त होइन नि त्यो, तर अरूले दिएको पनि हामीलाई दिएन। सिन्धुपाल्चोकदेखि आएका पहिरो पीडितहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। पहिरो लगत्तै विभिन्न सङ्घ संस्था र जनस्तरबाट सङ्कलन भएको 2,24,00,000 रुपियाँ अहिलेसम्म सरकारले आफ्नो नियन्त्रणमा राखेको तर पीडितलाई हस्तान्तरण नगरेको पीडितहरूको गुनासो छ। बलेफी गाउँपालिकाका जनप्रतिनिधि तथा पहिरो पीडितहरूले माइतीघरमा प्रदर्शन गर्दै 6 वर्षदेखि रोकिएको राहत रकम फिर्ता गर्न सरकार समक्ष माग गरेका छन्। 2071 साल साउन 17 गते माखा र राम्चे क्षेत्रको जुरेमा भीषण पहिरो गएको थियो। एउटा इटनी भिर भन्ने ठुलो पहिरो गयो, त्यसमा 145 भन्दा धेरै मान्छेहरूको चाहिँ हतात भयो, सयौँ मान्छेहरूको चाहिँ घरबार विहीन भयो। र त्यस बेलादेखि चाहिँ नेपाल सरकारले खास गरी आफ्नो तर्फबाट त केही गरेन र देशमा विदेशमा रहेका त्यहाँका आफन्तहरू नेपाली जनताहरूले चन्दा दिएर 2,24,00,000 रुपियाँ जम्मा गरेको थियो, त्यो पैसासम्म हालसम्म पनि वितरण गरिएन। 2071 साल साउन 17 गते माङ्खा र राम्चे क्षेत्रको जुरेमा भीषण पहिरो गएको थियो। 6 वर्ष अघि जुरे पहिरो पीडितका नाममा सङ्कलित रकम अन्यत्र कतै खर्च नभए पनि पीडितका नाममा कहाँबाट कति पैसा सङ्कलन भयो भन्ने जानकारी पनि पीडित परिवारलाई सरकारले गराएको छैन। अहिले एकाएक स्थानीय तहका जनप्रतिनिधिहरूले पहिरो पीडितलाई प्रदर्शनमा उतारेका छन्। भोलिको दिनमा यी जुरे पहिरोका पीडितहरूलाई यी कुराहरू सुन्दैन र अझै पनि ती कुराहरू चाहिँ नेपाल सरकारले कानमा चाहिँ तेल हालेर बस्छ भने हामी कुनै पनि हालतमा सिन्धुपाल्चोकका सिङ्गै जम्मै त्यहाँको स्थानीय बसोबास गर्ने सबै जनताहरूलाई हामीले सडकमा उतारेर भए पनि त्यो जुरे पहिरो पीडितका ती पैसाहरूलाई हामीले वितरण गर्नुको निमित्त सरकारलाई जस्तो सुकै कदम चाल्नु पनि हामी बाध्य हुनेछौँ, हामी तयार छौँ। 6 वर्षदेखि झुलाएपछि कतिपय पीडितहरूले त राहत रकम समेत आस मारिसकेका छन्। यसबीचमा चालचुल समेत नगरेका जनप्रतिनिधिहरू एकाएक आन्दोलनमा आउनु कतिपय पहिरो पीडितले राजनीतिक दाउपेच भएको भन्दै राहत पाउने आश क्षण हुँदै गएको बताएका छन्। यद्यपि राज्यले नै सहयोग गर्नुपर्ने ठाउँमा जनताबाट उठाएको राहत रकम समेत सरकारले मुठी कसेर राख्नु पीडितमाथि अत्याचार हो।